जानेका भनेकाहरूले राजनीति बिगारिएको हुनाले हामी जस्ता राजनीति नजानेका भनेकाहरू राजनीति गर्न इन्स्टिट्युसन खराब छ, मेसिन खराब छ भने त्यो चलाउने मान्छे सत्य राख्दैन के हुन्छ? तपाईँको गाडीको इन्जिनै ठिक छैन भने राम्रो ड्राइभर राख्दैन के हुन्छ? त्यसो गरी मेरो भनाइ त्यहाँनिर हो। जतिसुकै तपाईँले राम्रा चिल्ला कुरा गरे पनि व्यवहारमा लागु हुँदैन। दया माया कसले पनि होइन। मैले आफूको गर्नु गरिदिन्छु, मैले किन गर्छु कसैलाई भन्नु त? यो जुन सोसियल सेक्युरिटी र आजकल वेलफेयरको कुराहरू आयो युरोप अमेरिकामा, त्यहाँ लडेर सङ्घर्ष गरेर आइरहेको तपाईँको त विचारै छैन भनेर जब भन्छ, कहिलेकाहीँ मैले भन्ने गर्छु, तपाईँको छोराछोरी राम्रो शिक्षा पाएको छैन, त्यसै हुनाले हाम्रो बात शिक्षावाद। तपाईँका छोराछोरीले राम्रो बाबुआमाले राम्रो स्वास्थ्य सुविधा पाएका छैन, त्यसो हुनाले हाम्रो बात स्वास्थ्यवाद। तपाईँको घरमा बिजुली आउँदैन, त्यसो हो भने हाम्रो बात बिजुलीवाद। तपाईँको परिवारले सामाजिक सुरक्षा पाएको छैन, त्यसो हुनाले हाम्रो बात सामाजिक सुरक्षावाद भनेर भन्छ। जसले राज्यको रूपान्तरण गर्न सक्छ उसलाई मात्रै राजनेता भनिन्छ सामान्यतया। त्यसै कारणले राजकाज चाहिँ राजनीतिको मेरुदण्ड भन्नुभयो हुन्छ। त्यो मेरुदण्डमा चोट लाग्यो भनेदेखि शरीर त जीवित हुन्छ तर त्यसले चाहेको परिणाम निकाल्न सक्दैन। अब राजनेता हुनको लागि चाहिने गुणहरू के हुन् भन्दा अघि स्वर्णिमजीले पनि केही कुरा उल्लेख गर्नुभयो, बाबुरामजीले पनि उल्लेख गर्नुभयो। मैले चाहिँ 5वटा प्रमुख ट्रेट्सहरू मैले आइडेन्टिफाई गर्ने प्रयास गरेको छु यो किताबमा पनि। त्यो सबै पूर्णतामा नहुन सक्छ तर अंशको रूपमा चाहिँ त्यो हुनै पर्ने रहेछ, सन्तुलनको रूपमा। जस्तो राजनेता, रूपान्तरणकारी राजनेता हुनको लागि इमान्दारी चाहिन्छ, क्षमता चाहिन्छ, सामान्य सुझबुझ, कमन सेन्स, कहाँनिर कसरी के गर्ने भन्ने कमन सेन्स चाहिन्छ, सँगै विचार चाहिन्छ र दूरदृष्टि चाहिन्छ। र हाम्रो देशको परिप्रेक्ष्यमा चाहिँ तपाईँले 70 वर्ष 2007 सालपछिको हेर्नुभयो भने पनि यो दुईटा एक आपसका परिपूरक भएर नगएको र 46 सालपछिको स्थिति हेर्नुभयो भने पनि यसमा ठुलो विरोधाभासहरू देखिएको स्थिति हो। म तपाईँलाई सानो उदाहरण दिन्छु। यो राजकाजको कुरा गर्दाखेरि तपाईँको राजनीति लोकतन्त्रमा प्रवेश गरिसकेपछि, मैले लोकतन्त्र नभएको ठाउँको कुरा गरेन, लोकतन्त्रमा प्रवेश गरिसकेपछि त्यो प्रवेश गरेको चरणमा साँच्चै जब बलियोसँग हाल्ने नेता भयो भनेदेखि त्यसले पछिसम्म राम्रो नतिजा दिने रहेछ। अमेरिकाका फाउन्डिङ फादर्सहरूको कुरा गरौँ अथवा नजिकको कुरा गर्ने हो भने भारत र चीनको कुरा गरौँ, भारत र पाकिस्तानको कुरा गरौँ। भारतमा भारत स्वतन्त्र भएपछि जवाहरलाल नेहरूले झन्डै 15 वर्ष शासन गरे र यति बलियोसँग उनले केही महत्त्वपूर्ण मूल्य मान्यताहरूलाई त्यहाँ स्थापित गरे। अनि पाकिस्तान छुट्टियो। मोहम्मद अली जिन्ना पनि पाकिस्तानमा असाध्य श्रद्धेय नेता हुन् र उनी चाहिँ लोकतन्त्रमा विश्वास गर्थे पनि भनेर भनिन्छ। तर उनी चाहिँ पाकिस्तान बनेको 1 वर्षभित्रमै उनको निधन भयो। निधन हुँदाखेरि त्यसको असर त्यहाँको राजनीति र राजकाज दुईटैमा पर्यो र त्यहाँ निरन्तर त्यो अस्थिरतातिर गयो। भारतमा त्यति डाइभर्स समाज भएर विश्वकै सबभन्दा ठुलो लोकतन्त्र भएर पनि अहिले पनि लोकतन्त्र भाइब्रेन्ट छ। अब नेपालको परिप्रेक्ष्यमा आउँदा 2046 सालमा जब हामी लोकतन्त्रमा प्रवेश गर्यौँ त्यति बेलाका नेताहरू आत्मकेन्द्रित नभइदिएको भए, स्वार्थ केन्द्रित नभइदिएको भए, अलिकति अर्को शब्दमा भन्ने हो भने छोरी केन्द्रित र नातेदार केन्द्रित नभइदिएको भए, आपसका वरिपरि केन्द्रित नभइदिएको भए सम्भवतः माओवादी द्वन्द्व पनि जन्मिँदैन थियो किनभने त्यो जेनरेट गर्न सक्थ्यो, त्यसले फाउन्डेसन। तर काठमाडौँ यस्तो केन्द्र बन्यो जहाँ राजनीतिमा नहुनुपर्ने र राजकाजमा नहुनुपर्ने सबै किसिमका क्रियाकलाप भयो। उता गाउँमा द्वन्द्व मौलाएर गयो केही वर्षपछि। त्यसै कारणले गर्दा राजनीति समग्रता हो तर राजकाज चाहिँ तपाईँको त्यसको मेरुदण्ड हो। राजकाजले राज्यको रूपान्तरण गर्छ तर राजनीति राज्यको रूपान्तरणकारी राजनीति भएन भने त्यसले देशलाई भ्रष्ट, कुशासनयुक्त र कमजोर बनाउन सक्छ, जुन नेपालको नियति बनेको छ। धन्यवाद। अर्को प्रश्न पनि छ मेरो। रविन्द्रजीले मलाई सुरुमा चाहिँ तपाईँलाई जे सोध्न मन लाग्छ त्यही सोध्नुहोस्, मेरो विमोचन हो भनेर तपाईँ त्यति धेरै भनौँ न
तपाईँलाई लिबर्टी छ एउटा माइन्डसेट गरेर नआउनु होला भनेर भन्नुभएको थियो। त्यस कारणले गर्दा यसलाई आलोचना भनेर नबुझ्नु होला होइन, आम मानिसको जिज्ञासा भनेर बुझ्नु होला। जस्तो नि तपाईँले पुराना दलका नेताहरूलाई चाहिँ राजनीति जानेको तर राजकाज नजानेको भनेर आक्षेप लाउनु भएको छ। तर यहाँ तपाईँहरूलाई चाहिँ राजनीतिको आधारभूत ज्ञान र सिप अनि कौशल बिना सिधै राजकाजको रहर र महत्वाकांक्षा पालेको अलिकति महत्वाकांक्षी भनेर आरोप लाउँछ। यो आरोपमा तपाईँको टिप्पणी के रहन्छ? यस्तो छ, राजनीति जानेका धनीकाहरूले राजनीति बिगारिएको हुनाले हामी जस्ता राजनीति नजानेका धनीकाहरू राजनीति गर्न आउँछ। दोस्रो कुरा, राजनीति कुन चरणमा सुरु गर्ने? कसैले विद्यार्थी कालदेखि नै सुरु गर्छन्, कसैले अलिकति पेसागत जीवन बिताएपछि सुरु गर्छन्। अघि स्वर्णिमजीले लेग वान युथको उदाहरण दिनुभयो। उहाँले पढेर आएर ब्यारिस्टर भएर पछि केही समयपछि राजनीति सुरु गर्नुभयो। तर सिङ्गापुर जस्तो देश जो अस्तित्वमै रहन सक्छ कि सक्दैन भनिएको देशलाई आमूल रूपमा रूपान्तरण गरिदिनु भयो। उहाँको एउटा उनी एकदमै पावरफुल वक्ता पनि हुन्। उनले एक ठाउँमा के भनेका छन् भने, इफ यु इलेक्ट अ चिप गभर्मेन्ट यु विल एन्ड अप विथ चिप रिजल्ट्स। र नेपालमा दुःखका साथ भन्नुपर्छ, समग्रता मैले यसलाई जेनरलाइज गरेको नसम्झिनु होला। ओभरअल भन्नुपर्दा yes, we have been electing cheap government and ending with cheap results. Thank you. धन्यवाद। अब उहाँको राजनीतिक सिप त अब सत्तामा पुगेपछि परीक्षण होला होइन, त्यसका लागि कति पुग्नुपर्छ अब त्यो समयले देखाउला। म डाक्टर भट्टराई समक्ष जान चाहेँ होइन। उहाँले यो कल्याणकारी लोकतन्त्रको प्रस्तावना भनेर पुस्तकमा एउटा निबन्ध नै लेख्नु भएको छ। अब यो लोकतन्त्र, गणतन्त्र यस्ता ठुला ठुला जार्गनहरू नेपाली समाजमा प्रशस्तै प्रयोग हुन्छन्। अब कम्युनिस्ट पार्टीहरूले त त्यो कल्याणकारी लोकतन्त्र भन्दा पनि एक स्टेप माथि उठेर सामाजिक न्याय र समानताको वकालत गर्छन्। तर अहिले मुलुकमा कम्युनिस्ट सरकार नै छ। यसो हेर्ने हो भने बेसिक कुराहरू, आम नागरिकलाई छुने कुराहरू, शिक्षा भयो, स्वास्थ्य भयो, यातायात भयो, यो सबैमा चाहिँ ठुला नेताहरूकै लगानी छ। एक प्रकारको सिन्डिकेट छ। त्यो अवस्थामा कल्याणकारी लोकतन्त्र भनेको हाम्रो लागि के हो, यो हासिल गर्ने नसकिने यो ठुलो सपना हो वा यो कम्युनिस्टहरूले हामीलाई लामो समयदेखि भ्रम बेच्दै आइरहेका हुन्, के हो? अलिकति क्लियर गरिदिनुहोस् न। मैले तपाईँको यो प्रश्न आउनुभन्दा अगाडि थोरै अर्को एउटा कुरा भन्न चाहेँ। रविन्द्रजीको किताबमा उहाँले हाम्रा विसङ्गति विकृति समस्याको राम्रो उठान गर्नुभएको छ र धेरै हाम्रा बौद्धिक साथीहरू, नयाँ पुस्ताका साथीहरूले पनि त्यसलाई स्वीकार गर्नुहुन्छ। तर किन कुनै पनि रोगको कारणतिर हामीले गएनौँ भने त्यसको चाहिँ ठिक ढङ्गले डायग्नोसिस नभएसम्म त्यसको चाहिँ उपचार पनि ठिक ढङ्गले हुँदैन। त्यसले यसमा मैले थप्न चाहेको विषय के हो भनेदेखि लोकतन्त्रको मोडेलमा आउनुभन्दा अगाडि नेपालको मुख्य एउटा समस्या भनेको फेरि पनि हामीले यहाँको राजनीतिक परिवर्तन पुरा भएन भने अब रविन्द्रजीको किताबको सार चाहिँ बढी राजनीति हो, साथसाथै पटक राजनीतिक परिवर्तन हो, गभर्नेन्स भएन भन्ने छ। मेरो चाहिँ भनाइ चाहिँ के छ भने 7 सालमा आंशिक भयो, फेरि महेन्द्रले खोसे, त्यसैले गर्दा फेरि त्यही कुरो 7 सालकै कुरो शैली ल्यायो, नयाँ कुरो ल्यायो होइन, त्यो पुरा छैन। लोकतन्त्र पुरा भएको छैन। नेपाल जस्तो विविधता एउटा ठाउँमा त्यहाँ चाहिँ सबै जातिहरूको चाहिँ राज्य पुनर्संरचना गर्ने गरी अझ थौ उठ्न चाहिन्छ भनेर हामी लड्यौँ। तर जो लड्यो त्यसले जो पुरानो शक्ति थियो त्यसले सम्झौता गर्नु पर्यो र त्यसले गर्दा त्यो परिवर्तन पनि पुरा भयो। र प्रकारान्तरले के भयो भने जुन उहाँले उदाहरण दिनुभयो रविन्द्रजीले, मैले धेरैचोटि भन्ने गर्छु, यो क्रान्तिकारी अथवा राजनीतिक परिवर्तनपछि जति उपलब्धि प्राप्त भएको छ त्यसलाई संस्थागत गर्नको निम्ति ती परिवर्तनकामी शक्तिहरूले नै केही दशक नेतृत्व गर्नुपर्छ। जुन देशको हामीले कुरा गर्छौँ, इन्स्टिट्युसनबाट गुड गभर्नेन्सको परिणाम आयो भन्छौँ, चाहे फ्रान्सेली क्रान्तिदेखि लगायत अमेरिकाको क्रान्ति हुँदै रुस दिन लगायत भारतसम्म तपाईँले हेर्नुभयो, उसको दक्षिण अफ्रिकासम्म हेर्नुभयो भने क्रान्तिकारी परिवर्तनपछि इन्स्टिट्युसन बिल्डिङको निम्ति केही दशक समय चाहिन्छ। त्यसमा तिनै मान्छेहरूले
चाहे अमेरिकामा वासिङटनहरू हुन्, चाहे भारतका नेहरूहरू हुन्, चाहे नेल्सन मण्डेलाहरू हुन्, उनीहरूले केही समय नेतृत्व गरेर इन्स्टिट्युसन बनाइदिएका छन्। तर नेपालमा के हो, बिपी कोइरालाले पनि क्रान्तिकारी परिवर्तन गर्नु 18 महिनामा गयो, इन्स्टिट्युसन बनेन। राणाकै प्रालकै इन्स्टिट्युसन कायम रहे पञ्चायत भरि। 47 सालमा अलिकति आयो, त्यो पनि पूर्णता थिएन। फेरि राजाले हुकुम प्रमाङ्गी, हिजोकै चाहिँ चाकडी प्रथा, हिजोकै उसको पजनी प्रथा, त्यही मोटामोटी सेरोफेरमा रहेको जुन ब्युरोक्रेसी ढाँचा थियो त्यसमा खासै परिवर्तन भएन र हामीले 62-63 को परिवर्तनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानसम्म त बनायौँ। तर त्यति बेला पुराना र नयाँ शक्तिको बिचको जुन तानातान भएर पटक पटक सरकार फेरिए र पछि आएको इन्स्टिट्युसन अहिलेसम्म जुन हामीले बन्न सकेका छैन, त्यसले त्यो एउटा कारण हो। यसलाई बिर्सन हुँदैन भन्ने मेरो बनायो। त्यो कारणले गर्दा त्यही गजाङ बनाइदिए खिचडीभित्र हामी रुमली राखेका छौँ। र जो गयो भने जब इन्स्टिट्युसन खराब छ, मेसिन खराब छ भने त्यो चलाउने मान्छे सत्य राखिदिएर के हुन्छ, तपाईँको गाडीको इन्जिनै ठिक छैन भने राम्रो ड्राइभर राखिदिएर के हुन्छ। त्यसो गरी मेरो भनाइ त्यहाँनिर हो। अब जहाँसम्म यो कल्याणकारी लोकतन्त्र भन्ने कुरा गर्नुभएको छ, अब त्यसमा पनि राम्रै उद्देश्यले कुरा उठाउनु भएको छ। उहाँको त्यो निबन्ध निकै पठनीय पनि छ। तर मेरो चाहिँ त्यहाँ थोरै बुझेको लोकतन्त्र भनेको पनि करिब 500 वर्ष भयो आधुनिक लोकतन्त्र कुनै सुरुवात भएको करिब र त्यसको विकासक्रमलाई तपाईँ हेर्दै जानुभयो भने यो चाहिँ पहिलो चरणको लोकतन्त्रले निजी स्वतन्त्रता बराबरीका कुराहरू गर्यो। अब फ्रान्सेली क्रान्तिकै बेलामा अथवा इन्लाइटनकै बेलामा स्वतन्त्रता, समानता र भ्रातृत्व भन्ने जुन कुराको अगाडि सारियो र पछि स्वतन्त्रता अथवा व्यक्तिगत निस्वतन्त्रताको कुरा आयो पहिलो चरणको लोकतन्त्रमा। दोस्रो चरणमा जुन वर्गहरू हुन्छ समाजमा वर्गीय समानता भनेर चाहिँ समाजवादी मार्क्सिस्ट लोकतन्त्रको कुरा आयो। भलै त्यसको के परिणाम आयो छोडिदिउँ। तर अहिले तेस्रो चरणको लोकतन्त्र भनेको व्यक्ति वर्ग मात्रै होइन, जाति, क्षेत्र, लिङ्ग, समुदाय, नेपाल भारत जस्तो ठाउँमा चाहिँ कास्ट, जातपात यो पनि रहन्छ। त्यसले त्यसको समेत हल हुने गरी लोकतन्त्रमा स्वतन्त्रता मात्रै होइन, समानता मात्रै होइन, त्यहाँ समावेशिता इन्क्लुजन पनि हुनुपर्छ र त्यहाँ चाहिँ पार्टिसिपेसन पनि हुनुपर्छ भन्ने अवधारणाहरू पनि छन्। इकोनोमिकली हेर्दाखेरि बजारलाई पुरै छोडिदिने कि भन्ने र होइन राज्यले पुरै नियन्त्रण गर्ने कि भन्नेदेखि लिएर बजार, राज्य, समुदायको सन्तुलित भूमिका हुनुपर्छ भन्ने मोडेल पनि नयाँ आइरहेको छ। त्यसो भएको हुनाले यो कल्याणकारी लोकतन्त्रमा चाहिँ मूलत बजारमुखी अर्थतन्त्र, जो समाजका जुन अलिकति एलिटहरू हुन्, शासक वर्गकै जो मुख्यतः मानिसहरू हुन्, अलिक धनीमानी टाठाबाट हुन्, त्यो राज्य चाहिँ तिनीकै उसमा रहन्छ, राज्यको नेतृत्वमा आर्थिक अर्थशास्त्र पनि उनीहरूले रहन्छ। तर जनतालाई चाहिँ उनीहरूको दया मायाले, परोपकारी भावनाले केही चाहिँ सुधारहरू चाहिँ केही सहुलियतहरू चाहिँ दिन्छन् भनेर बेलायततिरबाट जुन ढङ्गले अभियान पुवर ल भन्ने जुन उनीहरूको 16-17 शताब्दीतिर कहिले सुरु भएको थियो, त्यसैको नै विकसित रूप यो वेलफेयर भन्ने धारणा त्यहाँबाट आयो। त्यो चाहिँ मूलत परोपकार अब हुनेले, अलिक बढी सम्पन्न हुनेले, बढी कमाउन सक्नेले, बलियोले माया दया गरेर अलिक गरिबलाई, कमजोरलाई अलिकति दिने भन्ने अर्थमा जुन आयो, अहिलेको अवधारणा भनेको त्यो होइन। त्योभन्दा माथि उठेको सबैले आफ्नो अधिकार पाउनुपर्छ, कसैको दया मायाले दिने भने उसको अधिकारको मूल्य पाउनुपर्छ भनेर सोसियल एउटा सेक्युरिटी, समाजको एउटा दायित्व, राज्यकै दायित्व हुन्छ सबैले बुढेसकालमा गरिबी, भोकमरीबाट चाहिँ सुरक्षा पाउनुपर्छ भन्ने सोसियल सेक्युरिटीको अवधारणा र सबै बराबर हुन्छन्, जाति, क्षेत्र, लिङ्गको आधारमा चाहिँ भेद गर्न हुँदैन भनेर चाहिँ सामाजिक न्याय, सोसियल जस्टिसका अवधारणा पनि अगाडि आइसकेका छन्। त्यसैले हामी सोसियल वेलफेयर अथवा वेलफेयर इकोनोमिक्स अथवा वेलफेयर स्टेटभन्दा माथि गएर यो सामाजिक न्याय र सामाजिक सुरक्षा सहितको लोकतन्त्र जो चाहिँ इन्क्लुसिभ, समावेशी र सहभागितामूलक पनि हुन्छ, त्यो उच्च ठाउँमा अहिले हामी पुगेका छौँ। त्यसो भएको हुनाले यो अवधारणा अलि माथि उठेर मात्रै आउँदैछ समस्या हल गरेर जानुपर्छ कि यो ठिक छ सुरुवात चाहिँ, तर यति पर्याप्त छैन, अगाडि बढ्नुपर्छ मेरो भनेको। ठिक छ, धन्यवाद। अघि गाडीको इन्जिन खराब, ड्राइभर सही भन्दै हुनुहुन्थ्यो। धेरै नेपालीहरूले फेरि ड्राइभरकै क्षमतामा प्रश्न गर्न थालेका छन् होइन। तपाईँसँग माग्छु, यो लोक कल्याणकारी राज्यको अवधारणा छ नि, तपाईँहरूले मेरो प्रश्न, तपाईँले पनि यो पुस्तकको त्यो निबन्धलाई एन्डोर्स गर्नु भएको जस्तो लाग्छ, पछाडि लेख्नु भएको छ, मेरो पनि पूर्ण सहमति छ भनेर। अब अवधारणा सुन्ने हो भने, यसको कोर भ्यालु सुन्ने हो भने खासै नयाँ होइन नेपाली समाजमा। पञ्चायतले पनि एन्डोर्स गर्न खोजेको हो कि जस्तो देखिन्छ विभिन्न तानामा, यो फुलबुट्टे टपिकमा, तर कार्यान्वयनको तहमा पुग्न सकेन।
अहिले हेर्दा सबै दलको यो कोर एसेट्स त त्यही नै देखिन्छ नि, घोषणापत्रमा त त्यही नै भन्छन्। तपाईँलाई के लाग्छ यो लोक कल्याणकारी राज्यको अवधारणा कस्तो हुनुपर्छ? यो भाषणको विषय मात्रै सबैलाई सुन्दा मजा लाग्ने ताली बजाउने विषय मात्रै हो कि यो अवधारणा कसरी कार्यान्वयन हुनुपर्छ होला? छोटकरीमा अब यसको खाका कस्तो हुनुपर्छ होला? यसको अलिकति यो वेलफेयर स्टेट जुन रविनजीले पहिला ट्रान्सलेट गरेर लोक कल्याणकारी राज्यको यो चाहिँ अलिकति 20th सेन्चुरीको कन्सेप्ट हो। यस बारेमा डाक्टर भट्टराईसँग मेरो सहमति छ। अहिले धेरै डिबेटहरू चाहिँ इभल्भ हुँदै गएको छ र 21औं शताब्दीमा चाहिँ अलिक फरक भाषाको त्योभन्दा उन्नत चाहिँ वेलफेयर स्टेटको कल्पना गरिएको छ र यो कोभिडपछि पनि अहिले नयाँ बहसहरू छ। यो सोसल सेक्युरिटी भनेको खालि पेलिएटिभ दुःख परेका मान्छेलाई यसो दिने ट्याक्स एन्ड ट्रान्सफर मात्र होइन कि यसलाई इन्भेस्टमेन्टको रूपमा नै हेर्नुपर्छ, लगानीकै रूपमा हेर्नुपर्छ भनेर सोसल प्रोटेक्सनमा एकदमै ऱ्याडिकल करिब 20-25 वर्ष अगाडि पनि ऱ्याडिकल मानिने विधिहरू चाहिँ पोलिसी प्रेस्क्रिप्सनहरू अहिले आइरहेका छन् होइन। युनिभर्सल बेसिक इन्कमदेखि लिएर यावत कुराहरूमा साथीहरूले फलो गरिराख्नु भएकै छ अब वेस्टर्न कन्ट्रिजहरूमा। तर यसको ओरिजिन चाहिँ करिब 100 वर्ष अगाडि उहाँले भन्नुभयो जस्तै बिस्मार्कले नै हो। वृद्ध भत्ता हामी नेपालमा बहुचर्चित छ। ओल्ड एज पेन्सनहरू 1880sतिर जर्मनीबाट आयो, त्यहाँबाट यो एक्सिडेन्ट इन्सुरेन्स। तपाईँले चाहिँ शिक्षा, स्वास्थ्य र यातायातमा चाहिँ राज्यले अग्रसरता लिनुपर्छ भनेर भन्नुभयो नि, यहाँबाट मलाई थोरै क्ल्यारिफाई गरिदिनुहोस्। यो अग्रसरता भने के हो? शिक्षा, स्वास्थ्य, यातायात जस्ता संवेदनशील विषय राज्यकै मातहतमा हुनुपर्छ वा राज्यले अहिले त खुला छ रेगुलेट गर्नुपर्छ? यो अग्रसरतालाई थोरै क्ल्यारिफाई गरिदिनुहोस्। शिक्षा, स्वास्थ्य, आवास, यातायात र पर्यावरण यो 5वटा विषयमा चाहिँ राज्य आफै चलाउने भने होइन। मैले त्यो उदाहरण दिएँ नि, बेसिक इन्कम्पिटेन्सी राज्यको हुन्छ होइन। सो तर उसको निगरानीमा उसको यो नियमनकारी खाकाभित्र चाहिँ पब्लिक प्राइभेटलाई पनि स्पेस दिनु पऱ्यो, प्राइभेट प्रोभिजनिङलाई पनि ठाउँ दिनु, तर रेगुलेटरी हिसाबले चाहिँ राज्य आउनुपर्छ। सबै आफै डेलिभर गर्ने भने चाहिँ होइन। तर अहिले शिक्षा र स्वास्थ्यमा पनि अलिकति छाडापन भयो भन्ने जुन हाम्रो आम आलोचना छ नि, त्यसमा त्यो भनेको राज्यले सबै खिच्ने भने चाहिँ होइन होइन। त्यहाँ स्पेस चाहिँ दिनुपर्छ, तर यो रेगुलेटरी बाटोमा चाहिँ राज्य अलिक जबरजस्तीसित अगाडि आउनुपर्छ। राज्यकै लगानी छ शिक्षा स्वास्थ्यमा होइन। अलिकति यो कल्याणकारी लोकतन्त्रको बारेमा थपौँ। हस्, उहाँहरूले भनेको कुरामा म 2-3वटा कुराहरू थप्न चाहन्छु। सबभन्दा पहिला कल्याणकारी राज्य भन्ने बित्तिकै कतिपयले यो चाहिँ परोपकार हो, परोपकार भनेको अरूलाई माया दया गर्ने हो भनेर आम रूपमा बुझिन्छ। अहिले पनि अलिकति बाबुरामजीले त्यसैलाई सङ्क्षेप गर्नुभयो। परोपकार भनेको चाहिँ पूर्णतः सामाजिक कन्सेप्ट, सामाजिक अवधारणा। वेलफेयर स्टेट भनेको पूर्णतः राजनीतिक अवधारणा। यो दुईटा फरक छ र सुसंस्कृत समाज बन्नको लागि समाज परोपकारी र राज्य कल्याणकारी हुन नितान्त जरुरी छ। 1 नम्बर। दोस्रो नम्बर, जब हामी समावेशिताको एउटा समानताको कुरा गर्छौँ, समान अधिकारको कुरा गर्छौँ र मानव अधिकारको कुरा गर्छौँ, हामी के कुरामा प्रश्न हौँ भने मानव अधिकार भनेको लोकतान्त्रिक अधिकार मात्रै होइन। मानव अधिकार भनेको दार्चुलाको विकट गाउँमा जन्मेको बच्चा पनि नेपाली हो, काठमाडौँमा मेरो परिवारमा जन्मेको बच्चा पनि नेपाली हो। नेपाली भएको नाताले त्यो दार्चुलाको विकट गाउँमा जन्मेको बच्चा र मेरो काठमाडौँमा जन्मेको बच्चाले कमसेकम आधारभूत मानव अधिकारका सुविधाहरू, स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा जस्ता सुविधाहरू समान पाउनै पर्छ। देयर क्यान बी नो कम्प्रोमाइज। त्यसमा कुनै तपाईँ डाँडामा डोजर चलाउन रोक्नुहोस्, तपाईँ कनिका छरे जस्तो बजेट छर्न रोक्नुहोस्, तपाईँ अस्टेरिटी मेजर भनेको मितव्ययिताका विधिहरू अवलम्बन गर्नुहोस्, जे गर्नुपर्छ गर्नुहोस्, तर ती आधारभूत मानवाधिकारका विषय हुन् भन्ने कुरा हामी नबिर्सौँ। दोस्रो कुरा। तेस्रो कुरा म के भन्न चाहन्छु भने जब हामी लोकतन्त्र किन स्थिर भएन लड्दै मात्रै पर्यो भनेर कुरा गर्छौँ, जहिले पनि अधिकारका मात्रै कुरा गर्छौँ। जब तपाईँ त्यो अधिकारलाई संस्थागत गर्ने जनशक्ति औसतभन्दा पनि निम्न स्तरको निरन्तर उत्पादन गर्नुहुन्छ, तपाईँले कसरी लोकतन्त्र संस्थागत गर्न सक्नुहुन्छ? तपाईँले व्यवस्था परिवर्तन गर्नुहुन्छ, तपाईँले
संविधान परिवर्तन गर्नुहुन्छ, तपाईँले सरकार परिवर्तन गर्नुहुन्छ, तर त्यसको चरित्र परिवर्तन गर्न सक्नुहुन्न, किनभने तपाईँले त्यो जनशक्ति उत्पादन गरेकै छैन। नेपालको हकमा अब तपाईँलाई म एउटा फिगर दिन चाहन्छु। नेपालमा 20% विद्यार्थी निजी स्कुल जान्छ। निजी स्कुल, अलिकति राम्रो निजी स्कुल भनेको विदेशको लागि, विकसित देशको लागि दक्ष जनशक्ति उत्पादन गर्ने फ्याक्ट्री। 70-80% विद्यार्थी सरकारी स्कुल जान्छ। त्यो गएको स्कुलबाट जब उनीहरू एक क्लासमा 15 लाख भर्ना हुन्छन्, 10 क्लास पुग्दाखेरि 4.5 लाख बाँकी हुन्छ र त्यतिबाट एसइईतिर 70%ले न्यून नतिजा ल्याउँछ। त्यो न्यून नतिजा लिएर आएको मान्छे राजनीतिमा छन्, त्यही न्यून नतिजा लिएर आएको मान्छे प्रशासनमा छन्, त्यही न्यून नतिजा लिएर आएको मान्छे पत्रकारितामा छन्, त्यही न्यून नतिजा लिएर आएको मान्छे समाजका विभिन्न क्षेत्रमा नेतृत्व गरिरहेको छ। मैले यहाँ कोही व्यक्तिलाई न्यूनीकरण गर्न खोजेको होइन, तर कुनै पनि सरकार नेपालमा आउँदाखेरि अब यो विषय जरामा गएर यो समस्या सम्बोधन नगर्ने हो भने आजभन्दा 10 वर्ष 15 वर्षपछि पनि नेपालको राजनीति यसै गरी घस्रिरहनेछ। त्यसको लागि हामीले के भन्यौँ भने कल्याणकारी लोकतन्त्र भन्यौँ। किन भन्यौँ त? लोकतन्त्र नेपालको लागि आधारभूत आवश्यकता हो। लोकतन्त्र बिना अब नेपालको राज्य परिकल्पना गर्न सकिँदैन। तर म नेपाल जस्तो संसारकै सबभन्दा भ्रष्ट मध्येको एउटा देशमा बसेर सिङ्गापुरमा लोकतन्त्र छैन, त्यस हुनाले त्यो समाज पक्षगामी हो भन्न सक्दिनँ। चीनमा लोकतन्त्र छैन, त्यस हुनाले त्यो समाज पक्षगामी भन्दिनँ। त्यो उनीहरूको विषय। तर नेपालको परिप्रेक्ष्यमा लोकतन्त्र अनिवार्य छ। लोकतन्त्रको धरातलमा जब कल्याणकारी राज्यका अवयवहरूलाई जोडिन्छ, त्यसपछि त्यो कल्याणकारी लोकतन्त्र हुन्छ। त्यसै हुनाले तपाईँहरूको बात के, तपाईँहरूको त विचारै छैन भनेर जब भन्छ, कहिलेकाहीँ मैले भन्ने गर्छु, तपाईँको छोराछोरी राम्रो शिक्षा पाएको छैन, त्यसै हुनाले हाम्रो बात शिक्षावाद। तपाईँका छोराछोरीले राम्रो बाबुआमाले राम्रो स्वास्थ्य सुविधा पाएका छैन, त्यसो हुनाले हाम्रो बात स्वास्थ्यवाद। तपाईँको घरमा बिजुली आउँदैन, त्यसो हो भने हाम्रो बात बिजुलीवाद हो। तपाईँको परिवारले सामाजिक सुरक्षा पाएको छैन, त्यसो हुनाले हाम्रो बात सामाजिक सुरक्षावाद हो भनेर भन्छ। ली कुआन यूको बात के थियो? माथि मोहम्मदको बात के थियो? केजरीवालको बात के हो? अथवा अहिले तपाईँको जो बाइडेनको बात के हो? अस्ति मात्रै हामीले कल्याणकारी राज्यको कुरा गऱ्यौँ। बाइडेनले खरबौँ डलरको बालबालिकालाई सहयोग गर्ने, रोजगारी सृजना गर्ने, पूर्वाधार निर्माण गर्ने प्याकेज ल्यायो। अमेरिकालाई हामी पुँजीवादी एकदम साम्राज्यवादी देश भनेर गाली गर्छौँ। त्यहाँको मेडिकेयर र मेडिकेड जस्ता सुविधाहरू नितान्त तल्लो तबकाका जनताको लागि तयार गरिएको हो र उनीहरूले खरबौँ रुपियाँ त्यसमा खर्च गर्छन्। त्यो दया गरेको होइन। राज्य भनेको हुने खानेको लागि होइन, जसको छैन उसको लागि चाहिँ राज्य हो। कल्याणकारी राज्यको अवधारणा गएको 100 वर्षमा संसारका विशिष्ट नोबेल पुरस्कार प्राप्त अर्थशास्त्री लगायत हाम्रो डाक्टर स्वर्णिम वाग्लेका गुरु जेफ्री साक्स, जसले नेपालमा आएर पनि बोल्नु भएको थियो, यी सबैले एक किसिमले अनुमोदन गरेको विषय हो। र सस्टेनेबल डेभलपमेन्ट गोलका तपाईँले प्रारम्भिक 4-5 बुँदा हेर्नुभयो भने ती सबै कल्याणकारी राज्यका अवधारणासँग जोडिएको छ। त्यसै हुनाले कल्याणकारी राज्य अथवा कल्याणकारी लोकतन्त्र भनेको अन्यथा नसम्झिनु होला, उहाँ पनि त्यो कट्टर साम्यवादी विचारबाट अलिक पर सरिसक्नु भयो। कल्याणकारी लोकतन्त्र भनेको तपाईँको त्यो स्वेर कल्पना, साम्यवादी स्वेर कल्पना होइन। कल्याणकारी लोकतन्त्र भनेको तपाईँको समाजलाई सङ्कुचित पार्ने शास्त्रीय समाजवाद पनि होइन। कल्याणकारी लोकतन्त्र भनेको समाजवाद र पुँजीवाद दुवैका राम्रा विशेषतालाई अङ्गीकार गरेर अगाडि बढ्ने मध्य मार्ग हो, जसलाई अलिकति एक किसिमले भन्यो भने हत्या गर्न थाचर र रेगनले निकै प्रयास गरेका थिए तर सकेन। ट्रम्पले पनि अलिकति गरेकै हो तर पनि भएन। त्यसो हुनाले यो चाहिँ लामो अनुभवबाट के देखियो भने राज्यको चरित्र कल्याणकारी हुनैपर्छ भन्ने देखियो। त्यसैमा जोड दिन खोजेको हो। थ्याङ्क यू। यसमा मेरो अर्को एउटा पूरक प्रश्न पनि छ।
तपाईँले कल्याणकारी लोकतन्त्र भनेको चाहिँ यो पुस्तकमा पनि तपाईँले त्यो तुलना गर्नुभएको छ कि सत्य युग चाहिँ साम्यवाद जस्तै हो, त्यहाँ सबैजना हाँसी खुसी बस्ने होइन, लिने दिने चलि नै रहन्छ, एकै ठाउँमा थुपार्ने, जसलाई चाहिन्छ त्यसले लिने भनेर। अब तपाईँले यो जुन कल्याणकारी लोकतन्त्र भन्नुभएको छ नि, अब यो तपाईँहरूको यो एजेन्डा त म सोध्दिनँ, धेरैले सोध्दा तपाईँलाई हैरान पनि भइसक्यो होला होइन। अब पुरातन नेताहरू जस्तो रेलिङ भएको छ, जेल बसेका नेताहरू छैनन्, तर विशेषज्ञ दक्षता हासिल गरेका नेताहरू तपाईँको पार्टीमा छन् भनेर भन्नुहुन्छ। अब यो कल्याणकारी लोकतन्त्र हासिल गर्नको लागि खाका के हो त? कसरी त्यहाँसम्म पुगिन्छ? राज्यले त्यो डेलिभरी कसरी दिन्छ त? उसले त्यो दायित्व वहन कसरी गर्छ भनेर त भनिदिनु पऱ्यो नि त। नभए त फेरि त्यही स्क्वेयर फर्मुला नै हुन्छ यो कल्याणकारी लोकतन्त्र पनि हाम्रो लागि। त्यसलाई अघि स्वर्णिमजीले अलिकति उल्लेख गर्नुभयो, जस्तो कल्याणकारी राज्यको अथवा कल्याणकारी लोकतन्त्रका विशिष्ट नमुना भनेको स्क्यान्डिनेभियन कन्ट्रिजहरू नै हो। तर उनीहरूले पनि धनी भएपछि राज्य कल्याणकारी भएको होइन। न्यून आय हुँदाखेरि नै जुन स्तरमा सकिन्छ त्यो स्तरमा राज्यलाई कल्याणकारी बनाउँदै गएको। जस्तो सेकेन्ड वर्ल्ड वार पछि नै हो बेलायतमा नेसनल हेल्थ सर्भिस, जुन अहिले संसारकै सबैभन्दा प्रभावकारी तपाईँको राज्यले दिने स्वास्थ्य सेवा मध्येमा पर्छ, त्यो सुरु गरिएको। त्यसै गरी स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा पनि उनीहरू सम्पन्न भएपछि गरेको होइन। अब नेपालको हकमा जब हामी कुरा गर्छौँ, नेपालको हकमा हामीले के बुझ्नु पर्यो भने हामीले तपाईँको नेपालको परिप्रेक्ष्यमा के काम गर्न सक्छौँ। अहिलेको स्थितिमा हेऱ्यौँ भने बजेटको 10% शिक्षामा लगानी गरिएको छ र इन्टरनेसनल प्र्याक्टिस पनि के हो भने 70 to 20% त्यो सामान्यतया शिक्षामा लगानी गरिन्छ। भारतमै अहिले आम आदमीले झन्डै 22 to 24% शिक्षामा लगानी गरिरहेको छ। हामी कहाँ 10% छ, बिचमा एकचोटि 17% पुगेको थियो, तर त्यो 1 वर्ष 1.5 वर्ष मात्रै काम गर्यो। स्वास्थ्यको अवस्था त्यस्तै छ। त्यसो हुनाले जोसँग पैसा छ उनले बाँच्न पाउने, जोसँग पैसा छैन उनले मर्नुपर्ने हुन सक्दैन। जोसँग पैसा छ उनले राम्रो शिक्षा पाउने, जोसँग छैन उन नपाउने हुन सक्दैन। त्यसै भएर मैले अघि पनि भने तपाईँले कसरी त खाका कसरी प्रस्तुत गर्नुहुन्छ भन्दा यति मात्रै बुझौँ। अहिले लामो छलफल गर्नलाई समय छैन। कुनै पनि सरकारले अब मानव अधिकारको आधारभूत अधिकारभित्र सार्वजनिक शिक्षा, निःशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षालाई पारेन भनेदेखि नेपालको राजनीति औसतभन्दा न्यून जनशक्ति उत्पादन गरेर जहिले पनि खस्रिन्छ। यो कुरामा हामी प्रष्ट हौँ। त्यसको लागि हामीले जुन मैले एउटा शब्द प्रयोग गर्ने गर्छु फोकस प्लानिङ भनेर, त्यो फोकस प्लानिङ भनेको चाहिँ अब हाम्रो तपाईँले प्लानिङको इतिहास हेर्नुभयो भने यसरी छरपष्ट बजेट हामी छर्छौँ र असारे विकास गर्छौँ। अन्तिम आर्थिक वर्षको अन्त्यमा आएर हाम्रा अधिकांश बजेटको पैसा हामी खर्च गर्न उद्योग हुन्छौँ। हामीले केन्द्रीकृत हुनु पर्यो। केन्द्रीकृत भनेको यस्ता केही यो आयोजनामा केन्द्रित हुनु पर्यो जसले अर्थतन्त्रलाई उद्वेलित गरेर रोजगारी सृजना गरोस्। जस्तो हाम्रै छिमेकमा 3 gorges ड्याम बनाउँदाखेरि खरबौँ रुपियाँ खर्च गरे, 13 लाख मान्छेलाई विस्थापित गरे, तर त्यसले त्यहाँको इकोनोमीमा जुन किसिमको असर पार्यो त्यसले ठुलो असर पार्यो। दक्षिण कोरियाको मैले सोल बुसान राजमार्गको बेला बेला उदाहरण दिने गर्छु। तपाईँको 1 वर्षको बजेटको 25% बजेट त्यो 428 किलोमिटरको राजमार्ग बनाउनुको लागि प्रयोग गरिएको छ। 25% बजेट। त्यसै गरी संसारमा अन्य आयोजनाहरू पनि छन्। नेपालमै भन्नुहोस् न, बुढियादेखि बनाउने हो भने चितौन काठमाडौँबाट नजिक पर्छ, फेवातालभन्दा 15 गुणा ठुलो ताल बन्छ। त्यसको पर्यटकीय भ्यालु के हो होइन? त्यस्ता किसिमका आयोजनाहरू अझ यहाँ बाबुरामजी हुनुहुन्छ, स्वर्णिमजी हुनुहुन्छ, उहाँहरूलाई सबै नै थाहा छ यसको बारेमा। यस्ता केही आयोजनामा फोकस गर्नु पर्यो जसले गर्दाखेरि नेपालको अर्थतन्त्र उद्वेलित होस्, रोजगारी सृजना होस्, त्यसले राष्ट्रिय पुँजी बढोस् र हामीले साँच्चीकै यो देशका विविध एकदमै विपन्न मानव विकास प्रतिवेदनमा तल परेका जिल्लाहरूमा लगानी गर्न सकौँ। मैले त भन्ने गरेको छु, भोलि साँच्चीकै यो देशका जनताले साथ लिएर हामी सरकारमा आयौँ भनेदेखि सबभन्दा पहिला 5 वर्षभित्रमा 500 वटा गुणाधिकरण श्रेणीको स्कुल हामी यो देशको सबभन्दा विकसित क्षेत्रमा
तपाईँ स्ट्रक्चरल चेन्जको कुरै गर्नुहुन्न, संरचनागत सुधार ल्याउनु पहिला। संरचनागत सुधार कतिचोटि गर्ने? 30 वर्ष 40 वर्ष संरचनागत सुधार गर्ने? नाच्न नजान्ने आँगन टेढो भने जस्तो हरेकचोटि हामी आफू नाच्न जान्दैनौँ, हामीमा इमान छैन, अनि हामी रेजिम चेन्जदेखि लिएर कन्स्टिट्युसन चेन्जदेखि लिएर सबै त्यसैलाई परिवर्तन गरिरहेछौँ। त्यस्तो चाहिँ धेरै गर्नुहुन्न। यद्यपि अहिलेको संविधान पूर्ण छ भनेको होइन, त्यसमा सुधार गर्नुपर्ने पक्षहरू छन्। धन्यवाद। धन्यवाद। डाक्टर भट्टराईसँगै म आइहालेँ होइन। उहाँले जुन यो खाका प्रस्तुत गर्नुभयो नि होइन, कल्याणकारी लोकतन्त्रको, उहाँ भन्दै हुनुहुन्थ्यो कि व्यवस्था परिवर्तन हाम्रो आवश्यकता होइन अहिलेको समयमा, संरचनागत सुधार पनि त्यो त समयक्रम सँगसँगै एउटा हदमा त अगाडि बढी नै रहला, तर त्यस्तो ड्रास्टिक संरचनागत सुधार हामीलाई चाहिएको छैन भनेर उहाँले भन्नुभयो। अघि तपाईँ मलाई भन्दै हुनुहुन्थ्यो कि अझै लड्न बाँकी छ भनेर, पक्कै पनि यहाँनिर तपाईँको केही विमति छ होला। उहाँले जुन विकासको मोडल स्लाइड ग्लिम्स मात्रै दिनुभयो नि, त्यो एटेनेबल हो, हासिल गर्न सक्ने उपलब्धि हो हाम्रो लागि? के हुनुपर्छ भन्ने विषय विवाद भयो। हाम्रा पिता पुर्खाले धेरै पहिले सन्तु सुदिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कतिको उपाय गरेन 1000 वर्ष पहिले भनेको के। तर परिस्थिति अनुकूल हुनु पर्यो, त्यस अनुसारको साधन स्रोतको व्यवस्थापन गर्ने, हामी उत्पादन बढाउने, अनुसृजना गर्ने, त्यसलाई लागू गर्ने चाहिँ इन्स्टिट्युसन बनाउने, त्यसको जनताको सहभागिता सुनिश्चित गर्ने हुँदाखेरि त्यो हुन्छ। त्यसले यो हुनुपर्छ भन्ने कुरो ठुलो कुरो भएन। बसेर हाँची लिएर अलिकति पढा लेखेको मान्छेले बसेर चाहिँ उनीहरू दिन गऱ्यो भने राम्रो योजना बन्छ। प्रश्न कहाँनिर हो भने समाजमा त विविध प्रकृतिका मान्छेहरू छन्। हाम्रो समाज यति विविधतायुक्त छ, हिमाल पहाड तराई मधेसका विविध जाति समुदायहरू छन्। तपाईँको राज्यका चेहरा हेर्नु, यहीँ पनि तपाईँले हेर्नुहोस्, एउटै समुदायका हामी 70-80% छौँ, त्यो जनसङ्ख्या 30% होला, र अरूको तपाईँले हेर्नु अनुहार हेर्नु छैन। पुरुष र महिला आधा 51% महिला छन्, 50% पुरुष छन्, र हाम्रा यी सबै यस्तै यहीँ पनि अन्यथा मान्नुहोस्, हेर्यौँ भनेदेखि 80% पुरुष र 20% महिला होला। र अरू दलित भनेर जसलाई हामी झन् 18-20% एलान गरेका छौँ, त्यसको यही 1% पनि सायद छैन। र त्यसरी जो श्रमिक हो, जुन किसानमा आश्रित भएर बसेको 65% जनता हो, जो विदेश जान बाध्य भइरहेका, त्यसका प्रति हामी कति छौँ? त्यसले मैले भन्नु खोजेको के भने राम्रा यो हुनुपर्छ भन्नको निम्ति तपाईँ हामीहरू पहिले लेखेका टाढाबाटा मान्छेहरू हुनुपर्छ भनेर हुँदैन। हुनु त पर्छ, तर गर्ने कसरी भन्दा पहिलो कुरो त जो विभेदमा उत्पीडनमा परेको, वञ्चितीकरण परेका मान्छेहरू हुन्, तिनको राज्यका अङ्गहरूमा सहभागिता हुनु पर्यो। समावेशिता, इन्क्लुजन र पार्टिसिपेटिभ डेमोक्रेसीको कुरा नगरेसम्म राज्यका सबै अङ्गमा र पार्टीका पनि सबै अङ्गहरूमा यी सबै समुदाय वर्ग जाति क्षेत्र लिङ्गको प्रति तपाईँ नगराएसम्म जतिसुकै तपाईँले राम्रा जिल्ला कुरा गरे पनि व्यवहारमा लागु हुँदैन। दया माया पनि हुँदैन। मैले आफ्नो गर्नु गरिदिन्छु, मैले किन गर्छु कसैलाई भन्नु त? यो जुन सोसियल सेक्युरिटी र आजकल वेलफेयरको कुराहरू आयो युरोप अमेरिकामा, त्यहाँ लडेर सङ्घर्ष गरेर आइरहेको छ। अहिले मात्र अमेरिका जस्तो ठाउँमा संसारको सबैभन्दा धनी प्रति व्यक्ति आए, धनी $70,000 1 लाख जति गरी पुगेको छ। त्यहाँ पनि जो यो एमेजन सबभन्दा मालिक संसारको 1 नम्बर धनी छन्, तिनले त्यहाँका मजदुरहरूलाई ट्रेड युनियन राइट नदिएर त्यही विषयमा विवाद चलिरहेको छ। आज बिहान मात्रै एउटा चाहिँ मैले हेरिरहेको थिएँ, उनले चाहिँ आफ्नो चाहिँ मजदुरहरूको निम्ति अधिकार पाउनुपर्छ भने तिन लडिरहेका छन्। त्यसरी लडेपछि बाध्य भएर हुने खाने वर्गले, समुदायले, जातिले, लिङ्गले अधिकार दिन्छ। इतिहास नियम यो। त्यसैले टाढाबाट मान्छेले हुनुपर्छ भन्ने कुरामा धेरै समय खर्च नगरौँ। साँच्चै भित्र हो भने ती मान्छेहरू सत्तामा पुर्याउनु पर्ने, पार्टीमा पुर्याउँ। हाम्रो सबै पार्टीमा यी सबै समुदायले लिने क्षेत्रको चाहिँ समानुपातिक प्रतिनिधित्व गराउँ। अनि राज्यका अङ्गमा तिनीहरूको पनि त्यहाँ पूर्ण रूपले समानुपातिक होला, नजिक पुर्याउन। त्यसपछि तिनीहरूलाई शिक्षा सबैलाई निःशुल्क र अनिवार्य हुनुपर्छ। त्यो सबैको राइट हो, त्यो ह्युमन राइट हो, जन्मसिद्ध राइट हो। स्वास्थ्य सबैको राइटको रूपमा तिनीहरूले पाउनुपर्छ। अहिले सही सिद्धान्त त हाम्रो संविधानमा सङ्केत छ, तर त्यसको निम्ति चाहिने आर्थिक उपार्जन पनि गर्नु पऱ्यो। हाम्रो डाक्टर भाइले वरिष्ठ अर्थविज्ञ हुनुहुन्छ, हामी डिस्ट्रिब्युसनको कुरामा आयो भने यो गर्नु त्यो गर्नु, त्यो डिस्ट्रिब्युसन कुरा त गरिदिन्छौँ। हामीले उपार्जन ढङ्ग वेल्थ क्रिएट कसरी गर्नुहुन्छ तपाईँ? युरोप र अमेरिकाको हकमा त्यतिकै भए हो, उसले 200 वर्ष लागेको छ, र उनीहरूले त्यसपछि एउटा बिन्दुमा पुगेपछि पुरै अफ्रिकाभरि कलोनी, एसियाभरि कलोनी बनाएर कोलोनीबाट चाहिँ उनीहरूले जुन लाभ लिए
दिएका थिए अनि अहिले 21औं शताब्दी हामीले कुनैको कलोनी बनाउने सुविधा छ हामीलाई छैन। यो देशभित्रैको साधन शक्तिको प्रयोग गरेर धनी आर्जन गर्नु छ। अर्को हामीले चाहिँ चर्चा पटक्कै के गर्दैनौँ भने जियो पोलिटिक्सको हामी चर्चा गर्दैनौँ। ठुलो र साना देशहरूको बिचमा दुईवटा ठुला अलिङ्गहरूको बिचमा जुन हामी छौँ, उदयमा त्यत्रो ठुलो शक्तिको रूपमा गरेर अगाडि बढे देशभित्रको जुन विविधता र एकदम अल्प विकासको जुन दुष्चक्रमा हामी चाहिँ परिराखेका छौँ, त्यो जुन भू राजनीतिको जुन भूमरीभित्र हामी छौँ, त्यसबाट कसरी व्यवस्थापन गर्ने त्यो बारे सोचेका छौँ। हाम्रा उद्योग धन्दाहरू चाहिँ किन टिक्दैन, प्रतिस्पर्धा गर्न सक्दैन। 1.5 अर्ब जनसङ्ख्या भएको त्यो उद्योगमा भएको भारत देखापट्टि 1.5 अर्ब विश्वको 1 नम्बर अर्थतन्त्र अर्कोपट्टि हाइली टेक्नोलोजिकली क्वालिफाइड मेन पावर भएको ठाउँ छ, हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। अनि यो भएर पनि त्यो सुव्यवस्थापन कसरी गर्ने? अनि त्यसपछि बल्ल वेल्थ क्रिएट भयो, धन आर्जन भयो भने अनि त्यसपछि वितरण गर्ने हो, सोसियल सेक्युरिटी दिने हो। त्यो पनि तपाईँ र मैले दया गरेर होइन, त्यो जनताले माग गर्छ, उसको जो राज्य सत्तामा पार्टिसिपेसन हुन्छ त्यहाँ दबाब सिर्जना गर्छ, अधिकारको रूपमा उसले लिन्छ। हो यसरी जाउँ मैले भन्नु खोजेको। त्यसैको निम्ति यो पवित्र भावना राख्ने हामी जस्ता केही मान्छे अब अलिकति सुकिला मुकिला हुनु पुगेका छौँ। हामी त आएर मुस्री नै हो, हामी यहाँबाट बस्दै पुगेका छौँ। तपाईँ हामीले आफूले मात्रै यो ठेक्का नलिउँ। हामीले त्यो भुइँतमा भएको जुन जनता छ, अहिले पनि गाउँमै बस्छ 80% जनता, अहिले पनि 65% जनता खेतीपातीले गर्छ, अहिले पनि 60-65 लाख विदेशमा जान्छ। त्यसलाई कसरी सहभागी बनाउने हो त्यो ढङ्गले सोचौँ। त्यसकारणले डेमोक्रेसी, यो सोसियल रिफर्म, इकोनोमिक डेभलपमेन्ट सँगसँगै जान्छन्। एउटाबाट अर्कोबाट उभिएर मुठीबाट केही टाढाबाट मान्छेले मात्रै हामी गरिदिन्छौँ भन्नेतिर गयौँ भने यो बुद्धि विलास चाहिँ हुन्छ। तर नेपाल भन्दैन, तर नेपाल बनाउन सकिन्छ। यो क्षेत्र जुन जागृत भएको छ, हामीले गरौँ भन्ने मेरो चाहिँ आग्रह हो। धन्यवाद। म बिचमा अलिकति एउटा तपाईँले साइडबाट एउटा सानो प्रश्न सोध्यो है। यो नेपालको कन्टेक्स्टमा उहाँले यो वेल्थ क्रिएसनको जुन कुरा गर्नुभयो नि, त्यो वेल्थ क्रिएसनको प्रमुख आधारहरू अथवा त्यो ऱ्याडिकल स्टेप्सहरू के हुन सक्छ? बाबुरामजीलाई अलिकति अघिदेखि नै हतार छ भनेर भन्दै हुँदाखेरि त्यस हुनाले हामीले अलिकति छुट्याउनु पनि पर्छ होला। तर त्यो लास्ट राउन्ड गरौँ। म उहाँलाई एउटा सानो कुरा निवेदन गरिहाल्नु। कतिपय साथीहरूले बाबुरामजीलाई किन तपाईँको मध्य रेखामा पनि बाबुरामजी त्यो विमोचन गर्दा पनि अहिले पनि किन बाबुरामजी भन्नुहुन्छ, त्यो म सानो कुरा क्लियर गरिदिउँ। भूमध्य रेखा मैले लेख्दाखेरि उहाँहरू भूमिगतै हुनुहुन्थ्यो। मैले उहाँलाई एउटा खुला पत्र लेखेका थिएँ र उहाँले बडो सही स्नेहपूर्वक त्यो खुला पत्रको जवाफ दिनुभयो। त्यसै बेला मैले अर्को एकजना पुँजीपति अरबपति डाक्टर उमेन्द्र महतोलाई पत्र लेखेका थिएँ, उहाँले पनि जवाफ दिनुभयो। अनि मैले भूमध्य रेखा त्यो विमोचन गर्ने बेला एकातिर तपाईँको पुँजीपति अरबपति डाक्टर उपेन्द्र महतो, अर्कोतिर त्यति बेलाको स्थितिमा कट्टर साम्यवादी डाक्टर बाबुराम भट्टराई राखेर त्यो विमोचन गरियो र त्यसपछि मैले त्यसको बारेमा लेखेँ पनि रोचक भएको थियो। अहिलेको स्थितिमा उहाँले जे जति अध्ययन गर्नु भएको छ, जे जति यो देश बनाउँदै भनेर अगाडि बढ्नु भएको छ, जुन दृढताका साथ अर्थमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, त्यसपछि त्यसले नै भएन भनेर अर्को प्रयास गर्नुभयो। त्यो राजकाजमा चाहिँ के फ्लज रहेछ त, यो ट्रान्सफर्मेसनै गर्न नसक्ने के रहेछ भन्ने कुरा उहाँभन्दा बेटर अर्को व्यक्तिले अहिले एक्सप्लेन गर्न सक्दैन भन्ने ससम्मान उहाँलाई मैले आज आमन्त्रण गरेको हुँ। स्वर्णिमजीको त अब उहाँको अन्तर्राष्ट्रिय अनुभव सबै ज्ञान सबैले गर्दाखेरि गरेको हुँ। तपाईँ अन्तिम राउन्ड गर्न चाहनुहुन्छ या के भन्नुहुन्छ? एउटा प्रश्न वा क्लोजिङ के भन्नुहुन्छ? क्लोजिङ गर्ने हो भने म एउटा सानो यो एउटा म राजनीतिक कविता सुनाएर क्लोजिङ गर्ने अनुमति चाहन्छु। धेरै लामो छैन। त्यो चाहिँ एउटा कुरा के हो भने हामीले अहिले पनि बहस गऱ्यौँ। बहसमा मती विमतीहरू हुन्छन्। 70 वर्षदेखि हामी बहसै गरिरहेका छौँ। 46 सालपछि पनि 30 वर्षदेखि हामी बहस गरिरहेका छौँ। तर मलाई एउटा के लाग्छ भने हाम्रो पुस्ता, एक पुस्ता भन्दाखेरि सामान्यतया 30 वर्षलाई लिइन्छ। हाम्रो र मभन्दा माथिको पुस्ता चाहिँ मेरो दृष्टिकोणबाट विफल पुस्ता हो नेपालमा। किन विफल हो भने हामीले अधिकारका कैयौँ पक्षहरू हासिल गरे पनि
हामीले आम जनताको रूपान्तरण गर्न सकेनौँ। त्यसले गर्दा कस्तो देश बनायो त भने युरोप अमेरिकाले अलिकति भिजा खुकुलो गरिदियो, खाडीका देशले अलिकति भिजा खुकुलो गरिदियो भने यो देशको सिङ्गो एक पुस्ता नै यो देश छोडेर जान्छ, कोही पनि बस्नै नसक्ने देश बनायो। त्यसै हुनाले हामी विफल पुस्ता हौँ भन्ने मलाई लाग्छ। र त्यही परिप्रेक्ष्यमा मैले एउटा कविता लेखेको छु, भन्नुहोस् बुवा तपाईँको पुस्ताले यो देशलाई के दियो। यो कविताको शीर्षक म यो वाचन गर्न चाहन्छु र मैले भन्न खोजेको के हो भने हामीले साँच्चीकै यो परिवर्तन गर्न सकेनौँ भने यो प्रश्न अवश्य पनि हामीभन्दा मुनिको पुस्ताले गर्नेछ। कविताको शीर्षक भन्नुहोस् बुवा तपाईँको पुस्ताले यो देशलाई के दियो। धेरै वर्षपछि मेरा छोराछोरीले मलाई सोध्दैछन्, धेरै वर्षपछि मेरा छोराछोरीले मलाई सोध्दैछन्, बुवा तपाईँको पुस्ताले यो देशलाई के दियो। म बोल्नै लाग्दा लर्बराएको सुगा जस्तै लर्बराउनेछु अनि पर्र भन्ने छु। म बोल्नै लाग्दा लर्बराएको सुगा जस्तै लर्बराउनेछु अनि पर्र भन्ने छु। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता सबै छोराले भन्नेछ। त्यो त तपाईँ मलाई र हामीलाई दियो। तपाईँलाई लाग्छ कि हामी देश हौँ, देश हाम्रो मुटुमा छ। छोराले भन्ने सक्यो त तपाईँ मलाई र हामीलाई दियो, तपाईँलाई लाग्छ कि हामी देश हौँ, देश हाम्रो मुटुमा छ। म पढ्नुपर्ने पाठ नपढी आएको स्कुले विद्यार्थी चाहिँ हकमा किनेछु र अल्मलिँदै खुल्नेछु, हो हामी नै देश हौँ, देश हाम्रो मुटुमा छ। अनि छोरी फिस्सा हाँस्ने छिन् र भन्ने छिन्, अनि छोरी फिस्सा हाँस्ने छिन् र भन्ने छिन्, बुवा तपाईँको निधार झान शून्य छ, तपाईँको आँखा कर शून्य छ, आवाजमा अधर्म छ, शब्द असत्य छ, प्रार्थनामा पाप छ, पूजामा शराब छ, सदाचारको सूचीमा पुछारमा हराएको तपाईँ भन्नुहुन्छ हामी नै देश हौँ, देश हाम्रो मुटुमा छ। होइन होइन बुवा, होइन होइन, देश तपाईँले पैसा चपाएको भुलाउने बाटोमा होइन, देश तपाईँले महल खड्याएको उर्वर माटोमा होइन, देश तपाईँले न्याय मारेको अदालतमा होइन, देश तपाईँले नैतिकता बेचेको सहर बजारमा होइन, देश देहातमा छ, देउराली र भन्ज्याङमा छ, देश मुगु मुस्ताङ र मोहब्बरीमा छ, देश हाँस र दाउराको भारीमा छ, देश ओह्राले बारेको झुपडीमा छ, देश दाल किन्ने पैसा नभएर पानीमा मुछेको भातमा छ, देश रित्तो खल्तीका कारण सास गएको लासमा छ। अनि भन्नुहुन्छ तपाईँको पुस्ताले सबै दियो, देश तपाईँको मुटुमा छ। अनि भन्नुहुन्छ तपाईँको पुस्ताले सबै दियो, देश तपाईँको मुटुमा छ। एकपटक मुटुमा हात राखेर भन्नुहोस् बुवा तपाईँको पुस्ताले यो देशलाई के दियो। छेपारो जस्तो रङ बदल्ने मान्छे दियो, सुत्केरी भत्ता खाने पुरुष सांसद दियो, चप्पल लाउने नेतालाई कमलको मान दियो, विमानस्थलमा सधैँ झर्ने आँसुको डल्ला दियो, लाउडा दियो, थमिजा दियो, काण्डै काण्डको श्रृङ्खला दियो, सुकेको दुधको बुन्टो लिएर कर्णालीमा फाल्ने आमा दियो, मुसहर बस्तीको एक्लो रुखमा बिहानै झुन्डिने बुवा दियो। अनि भन्नुहोस् बुवा तपाईँको पुस्ताले यो देशलाई के दियो। अब भन्नुहोस् बुवा तपाईँको पुस्ताले यो देशलाई के दियो। म निशब्द भएपछि छोरीले बिस्तारै भन्ने छिन्, म निशब्द भएपछि छोरीले बिस्तारै भन्ने छिन्, बुवा चित्त नदुखाउनु होला, तपाईँको पुस्ताले भएको पनि सबै लियो, मेरो आत्माले लियो, मेरो सम्मान लियो, मेरो नेपालीत्व लियो, मेरो देशभक्ति लियो, बदलामा 10 लाख ढोका पासपोर्ट दियो, कोही बस्नै नजाने देश दियो। भन्नुहोस् बुवा तपाईँको पुस्ताले यो देशलाई के दियो। उहाँको कविता सुनेपछि मैले अलिकति नबोली जानु पर्छ। उहाँले यो कविता हो भने मैले सुने, उहाँले भन्नुभएको छ उहाँका छोराछोरी विदेशमा पढ्दैछन् कि छोराछोरी फर्केर आउँदैन। म के भन्न चाहन्छु भने मेरा छोराछोरीले त नाति पनि जन्मिसक्यो, उसलाई म के भनिरहेको छु भने हाम्रो पुस्ताले गर्यो तर पूर्ण भएको छैन, अपूर्णता छ, त्यो पुरा गर्ने काम तिम्रो हो बाबु नाति भनेर म नातिले भन्दैछु। किन भन्दैछु किनभने बेलायतले 17औं शताब्दीमा यो परिवर्तनको सुरुवात गरे। जुन जोरे रेभोल्युसन हो 1789 मा भएको थियो। फ्रान्स लगायतका युरोपले 19औं शताब्दीमा हाम्रो जस्तो क्रान्ति गरेको थियो।
200 वर्ष पहिले एसिया अफ्रिकाका देशहरूले 20औं शताब्दीमा गरे। हामी मात्रै यस्तो देश हो जसले 21औं शताब्दीको सुरुमा गर्यो। त्यसैले ढिलो हाम्रो भएको थियो पहिले, त्यसलाई हाम्रो पुस्ताले पुरा गर्यो। अब बाबु नानी हो यहाँ बस, खेल मैदान बनेको छ, बनाएका छौँ हामीले। भले त्यो भाङ्गो टिङ्गो छ, यसलाई सम्याऊ, यसलाई बनाऊ, यसलाई राम्रो खेल फल्छ, नेपाल बन्छ। मेरो सन्देश थियो। राज्य व्यवस्था स्टेट भनेको त्यो स्ट्याटिक हुँदैन। अलिकति रविन्द्रले सुझावै छ, हामीले कुनै पनि चिजलाई गतिशीलता र परिवर्तनशीलता र ऐतिहासिक सापेक्षतामा हेर्नुपर्छ। राजनीति स्टेट क्राफ्ट अथवा राज्य सञ्चालन भन्ने कुरा पनि समय सँगसँगै समाजको परिवर्तन, मान्छेको चेतनाको परिवर्तन सँगसँगै त्यो पनि रूपान्तरित परिवर्तन हुँदै जान्छ। त्यसैले मेरो चाहिँ बुझाइ के छ भने नेपालमा हामीले जुन राजनीतिक परिवर्तनको निम्ति लड्यौँ 20औं शताब्दीको अन्त्य र अहिले 21औं शताब्दीको सुरुमा, यो काम अरू विश्वले, खास गरी युरोप अमेरिकाले 200 वर्ष पहिले गरेको थियो र एसियाका थुप्रै देशहरूले 20औं शताब्दीमा गरिसकेका थिए। हामी पछाडि पऱ्यौँ र त्यसलाई पूर्णतामा पनि पुर्याउन सकेनौँ। त्यसैले हाम्रो राजनीतिक परिवर्तन अझै ठिक ढङ्गले पुरा भएन भन्ने मेरो बुझाइ हो। त्यसैले राज्य चलाउने जुन स्टेट इन्स्टिट्युसन हो त्यसको पनि ठिक ढङ्गले रूपान्तरण भएन र अरू देशमा 200-100 वर्ष लागेर बनेका जुन स्टेट इन्स्टिट्युसन हुन् हाम्रो ठिक ढङ्गले बनेन। त्यो कारणले गर्दा नेपालमा राज्य सञ्चालन ठिक ढङ्गले भइरहेको छैन भन्ने मेरो बुझाइ हो। फेरि पनि हामीले यसलाई सच्याउँदै जान सकिन्छ। रविन्द्रजीले जे विषय उठाउनु भएको छ त्यसलाई ध्यानमा दिएर हामीले सच्याएर जानुपर्छ भन्ने मेरो मान्यता छ। हुँदै गएर सक्दै सकिएन भन्ने बुझाइ चाहिँ अलि सही हुँदैन कि भन्ने मेरो बुझाइ हो। छोटो अर्को प्रश्न र राजकाजको चाबी पाइसक्नु भएको कारणले गर्दा त्यो चाबी त पाइसक्नु भएको छ नि, राजकाजको चाबी चाहिँ तपाईँले प्राप्त गरिसक्नु भएको छ नि त पटक पटक, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ आफ्नै भूमिकालाई फर्केर हेर्दा? अब यो सापेक्षता हो भने जति बेला म अर्थमन्त्री बने 2065-66मा, त्यति बेला हामी भर्खरै गणतन्त्र नेपालको पहिलो सरकार बनेको थियो र त्यति बेलाको मुख्य काम भनेको संविधान निर्माण, शान्ति प्रक्रिया र शान्ति यो सेना समायोजन यी लगायतको व्यवस्थापन प्रमुख कुराहरू थिए। राज्य सञ्चालन गर्नु र आर्थिक विकास समृद्धिको दिशामा अगाडि बढ्ने कुरा सहायक मात्रै थियो। त्यो पनि एउटा मात्रै कार्यकाल, एउटा मात्रै बजेट पेश गरेको हुनाले धेरै गर्न त सकिएन। तैपनि त्यसले एउटा सुरुवात राम्रै गरेको थियो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। जहाँसम्म पछि म यो 68-69मा म प्रधानमन्त्री बने, फेरि त्यो पनि 9 महिनै थियो मेरो वास्तवमा औपचारिक ढङ्गले। अर्को 9 महिना त एउटा प्रकारको अन्तरिम जस्तो थियो। त्यति बेला चाहिँ सोचे जस्तो भएन भने धेरै मान्छेको कुरा चाहिँ आउँछ, तर सन्दर्भ के थियो भने फेरि त्यति बेला पनि त्यो संविधान निर्माण, शान्ति प्रक्रिया, सेना समायोजनको कुरा नै प्रमुख रूपमा थियो र विकास निर्माण र राज्य सञ्चालनका कुराहरू सहायक थिए। र मेरो पाला मात्रै प्रधानमन्त्रीको इतिहास यस्तो हो जसको पालामा 2 वर्षसम्म बजेट पेश गर्न दिएन। अहिले चाहिँ एउटा ड्रप अफ ए ह्याट भने जस्तो गरेर राष्ट्रपतिले चाहिँ तुरुन्तै चाहिँ अध्यादेश जारी गरिदिनुहुन्छ। तर मेरो पालामा यस्तो भयो, बजेट पेश गर्दाखेरि अध्यादेश मार्फत बजेट ल्याउनु पनि राष्ट्रपतिले दिनुभयो। त्यसले गर्दा 2 वर्षसम्म बजेट पेश भएको छैन। र धेरै मान्छेले बिर्सिन्छन् बाबुरामले अर्थमन्त्रीको रूपमा त राम्रै काम गर्यो तर प्रधानमन्त्रीको रूपमा चाहिँ गरेन भन्नु खोजे। बाबुरामको पालामा मात्रै नेपाली इतिहासमा 2 वर्षसम्म बजेट आएन भन्ने पनि सम्झिनु पर्यो। त्यसले गर्दा यसको अर्थ म सन्तुष्ट छु भने होइन। यी विविध कारणले गर्दा तपाईँले अपेक्षा गरे जस्तो मैले सोचे जस्तो गर्न सकिनँ भन्ने मेरो भनाइ हो। त्यसैले अवसर मिलेछ भने अब त म अवसर लिए पनि पाएँ नलिनु पर्ने अवस्थामा पुगिसकेको छु। त्यसैले त्यो भन्नु त भएन। तैपनि त्यस्तो परिस्थिति बनेछ भने मिलेछ भने गर्न सकिन्छ, पहिलेभन्दा राम्रो हुन सक्छ भन्ने विश्वास चाहिँ मलाई छ। ठिक छ, धन्यवाद। चाँडै अवसर आउँदैछ भन्ने हल्ला पनि सुनिँदैछ होइन। म डाक्टर स्वर्णिम उहाँले समक्ष जान चाहन्छु। जस्तो राजनीतिको मूल लक्ष्य नै समाज रूपान्तरण र व्यवस्थापन हो, त्यसैले यो राजकाज बिनाको राजनीति चाहिँ राजनीति होइन, सत्ता प्राप्त गर्ने एउटा हत्कण्डा मात्रै हो भनेर यो पुस्तकले त्यसैको सेरोफेरोमा धेरै कुराहरू बोल्छ। तपाईँ विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा पनि डिस्कोर्सहरू दिनुहुन्छ, यस्तै छलफलमा सहभागिता जनाउनुहुन्छ, बाहिर गएर विभिन्न प्रतिष्ठित विश्वविद्यालयमा अध्ययन गरेर फर्किनु भएको छ। तपाईँ अलिकति पिक्चर दिनुहोस् न, 20औं शताब्दीका विश्वमा नाम चलेका मात्रै नभए डेलिभरी दिन सक्ने नेताहरूमा के गुण छ र
र हामी कहाँ हामीले मानेका नेताहरूमा के गुण छैन तुलनात्मक अध्ययन गरेर यसो भन्नुपर्दा हामीले के ल्याग गरिरहेको छौँ? विषय एकदम ठुलो हो। त्यो कुनै एउटा हिस्ट्री विद्यार्थीको लागि पिएचडीको एउटा शोध कार्य नै हुनसक्छ। तर सरसब्जीमा आफै पनि अब अर्थशास्त्री अध्ययनले पेसाले अर्थशास्त्री हो। अब इतिहासमा मेरो त्यस्तो प्राज्ञिक रिगर त छैन, तर अर्थशास्त्रको विद्यार्थीको नाताले इतिहास समाजशास्त्र सबै हेर्दाखेरि चाहिँ मलाई रविन्द्रजीको यो अलिकति बाबुरामजीले पनि उठाउनु भयो यो राजनीति र राजकाज अलि यो उस्तै सिनोनिमस होइन भन्ने खालको भन्नुभयो। सायद अङ्ग्रेजीमा चाहिँ अब राजनीतिलाई डेली पोलिटिक्सको हिसाबले हामी लिन्छौँ, पोलिटिक्स। राजकाज भनेर सायद उहाँले भन्नु होला स्टेट क्राफ्टतिर सोझ्याउनु खोज्नु भएको जस्तो मलाई लाग्छ। सो त्यहाँनिर अलिकति डिस्टिङ्सन आउँछ। अब डे टु डे यो हमड्रम अफ पोलिटिक्स भर्सेस अलिकति स्टेट क्राफ्टका कलाहरू, त्यसका चरित्रहरू, ट्रेड्सहरू र त्यसलाई कमान्ड गर्ने हाँक्ने स्टेट्सम्यानहरू। हुन त अहिले अब स्टेट्सम्यान वा स्टेट्स पिपल भने हामीले सुनेको छैन, किनभने लैङ्गिक हिसाबले बुझौँ यसलाई जेन्डर इक्विटीको हिसाबले। तर स्टेट्सम्यान राजनेताहरूले चाहिँ अब त्यो अलिकति सरस्वती हेर्दाखेरि चाहिँ देखिन्छ कि अब हामी एमाट्योरिस हिस्टोरियनको हिसाबले पनि केही लेसन्सहरू डिस्ट्रिक्ट गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र मूलतः तीनटा कुरा भनौँ न, एउटा चाहिँ यो चरित्र फिलोसफी अलिकति क्लियर भएको नेताहरू राजनेताहरूमा देखिन्छ। जस्तो पछि आलोच्य पनि हुन सक्छन् त्यो निश्चित कालखण्डमा लिएका अडानहरू विथ द बेनिफिट अफ हाइन्डसाइट क्रिटिसाइज पनि भएको देख्छौँ हामी। जस्तो जवाहरलाल नेहरूको कुरा आउँछ होइन, हाम्रो अब हिन्दुस्तानबाट सुरु गरौँ। उनको 4-5वटा कुरामा स्पष्ट थियो होइन। अब सेकुलरिजम, प्लुरल डेमोक्रेसी, अनि अलिकति सोसियलिस्ट इनवर्ड ओरिएन्टेड सोसियलिजमको ढाका र फरेन पोलिसीमा नन अलाइनमेन्ट, यस्ता कुराहरूमा उनको त्यो कहिले पनि कम्प्रोमाइज गरेन। एउटा बेडरक प्रिन्सिपल्समा अडेर गए। 50 वर्षपछि समीक्षा गर्दाखेरि त्यो 4मध्ये 3वटा चाहिँ फ्लड थियो भन्ने खालको समीक्षा पनि गरिन्छ अहिले होइन। अब मार्गरेट थ्याचर अहिले बेलायतमा उनको पनि सर्टेन प्रिन्सिपल्सको आधारमा उनले अब 4वटा चुनाव जितिन् होइन, पार्लियामेन्ट डेमोक्रेसीमा लगातार 4वटा चुनाव जित्नु। तर अन्त्य उनको बहिर्गमन चाहिँ अलिकति ह्युमिलिएटिङ किसिमले पनि भयो। तर ननलेस एउटा निश्चित पछि आलोचित भए पनि एउटा बेडरक, एउटा मोरल कम्पास, एउटा प्रिन्सिपल्सहरूको बेडरकमा चाहिँ अडेर गएको देखिन्छ। नेपालकै हकमा पनि बिपी कोइरालालाई म त्यही क्याटेगोरीमा राख्छु। सर्टेन प्रिन्सिपल्सहरूमा उहाँले कहिले पनि तलमाथि गर्नु भएन होइन, लास्टमा कम्प्रोमाइज गर्न सक्ने अवस्थामा पनि गर्नु भएन भन्ने आलोचना पनि गर्न सकिन्छ। तर त्यो कमिटमेन्ट, एउटा मोरल कम्पास र प्रिन्सिपल र एउटा यो क्यारेक्टरको एउटा बन्डल अफ भ्याल्युज चाहिँ आई थिङ्क इज भेरी इम्पोर्टेन्ट। त्यो देखिन्छ नम्बर 1। नम्बर 2 चाहिँ प्रिन्सिपल्सहरूमा धर्म अथवा स्पष्ट नभए पनि गभर्निङ स्टाइल, यो पनि एकदम 20औं शताब्दीका तपाईँले हेर्नुभयो भने देखिन्छ, विभिन्न मोडलहरू देखिन्छ। कसैले चाहिँ गभर्निङ स्टाइल, लेजिस्लेटिभ कम्पिटेन्सी अमेरिकामा त्यति चर्चामा आउँदैनन्। अब लिङ्कन, एफडीआर, केनेडीहरूको चर्चा गरिन्छ। तर लिन्डन जोन्सन भन्ने केनेडीको हत्यापछि आएका उनका उपराष्ट्रपति त्यो मास्टर अफ लेजिस्लेचर भन्छ। त्यो बिल कसरी पास गर्ने, डेलिभरी कसरी गर्नेमा त्यतिको अब्बल चाहिँ राष्ट्रपति यो अमेरिकाको 46जना राष्ट्रपतिमा कोही पनि आएन भनेर भनिन्छ। सो कसैले त्यो लेजिस्लेटिभ यो जुन एउटा कोर्स हुन्छ, एउटा यो विधि छ, त्यसलाई मास्टर गर्ने होइन। सो त्यसरी चाहिँ रिजल्ट दिने पनि हुन्छ। कुनै राजनेताहरूको अब क्रान्तिबाट आएका हुन्छ, त्यो सुरुको लेजिटिमेसी उनीहरूको त्यो सङ्घर्ष क्रान्तिबाट हुन्छ। जो हाम्रो नेपालको हकमा पनि सबै पार्टीहरूमा त्यो लागू हुन्छ। कङ्ग्रेस, एमाले, माओवादीहरू पनि एउटा निश्चित सङ्घर्षबाट आएको, तर त्यो लेजिटिमेसीको एक्सपायरी डेट पनि हुँदो रहेछ। त्यो निश्चित कालखण्डमा डेलिभरी गर्न सकिएन भने त्यो चाहिँ एक हुन्छ। कति अब तपाईँले यो ओबामाको अब अलिकति ताजा उदाहरण अलिकति अगाडि जाने हो भने केनेडीहरूले हेर्नुभयो भने त्यो पावर अफ पर्सुएसन होइन, ओरेटोरीबाट पनि चाहिँ लान सक्ने। अर्को टिम फर्मेसन, डेलिगेसनबाट पनि गर्न सक्ने। सो यो समग्र भ्यालुजहरू चाहिँ विभिन्न सापेक्षिक रूपले सफल मानिएका अन्तर्राष्ट्रिय स्तरका राजनेताहरूको चाहिँ गभर्निङ स्टाइलमा यी कुराहरू पर्छ जस्तो मलाई लाग्छ। तेस्रो चाहिँ जुन सायद सबभन्दा महत्त्वपूर्ण हो, ग्रान्ड स्ट्राटेजी भन्छु मैले अङ्ग्रेजीमा। तर यो आफ्नो देशको त्यो ट्रेजेक्टरीको त्यो यो अहिलेको समयमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो, त्यो ट्याक्टिकल र स्ट्राटेजीलाई छुट्याएर अनि त्यसै अनुसार प्रहार गर्ने। जस्तो ली कुआन यू मलेसियाबाट छुट्टिएपछि सिङ्गापुरको त्यो एक्जिस्टेन्समै ठुलो प्रश्न आउँदाखेरि उनले सोझै इकोनोमिक विषयमा ध्यान दिए होइन। कसरी हुन्छ हङकङको तुलनामा वा अन्य कन्ट्रिजहरूको तुलनामा कसरी छुट्टिने भनेर जुन ऱ्याडिकल इकोनोमिक प्याराडाइममा गए त्यो महत्त्वपूर्ण थियो सिङ्गापुरलाई टिकाउनको लागि 1960sमा। नेल्सन मण्डेला त्यत्रो अपार्थाइडको रेजिमबाट आएपछि उनले नेसनल रिकन्सिलिएसन, नेसन बिल्डिङमा चाहिँ ध्यान दिए होइन।
त्यसरी यो कालखण्डमा विभिन्न र फेरि खालि अमेरिका युरोपको मात्र कुरा गर्छौँ हामीले मलाई व्यक्तिगत रूपमा ठुलो प्रेरणा मिल्ने चाहिँ बोट्सवानाको कथा लाग्छ 1966 देखि 1980 सम्मको त्यहाँको पहिलो पोस्ट इन्डिपेन्डेन्ट एकजना प्रेसिडेन्ट खामा भन्ने थिए उनले पनि त्यो डायमन्ड रिच कन्ट्री पहिला गरेको त्यो इन्स्टिट्युसन बिल्डिङमा ध्यान दिए र आज बोट्सवाना चाहिँ एकदमै समृद्ध एकदमै अल्पविकसित मुलुकबाट सबभन्दा पहिला ग्रेजुएट भएको मुलुक विभिन्न कुराले ल्यान्डलक भइकन हाम्रो जस्तै विभिन्न चाहिँ एडभर्स स्ट्रक्चरल कन्स्ट्रेन्टहरूका बावजुद राम्रो उन्नति गरेको मुलुक त्यो चाहिँ ठ्याक्कै त्यो अर्ली डेजमा इट वाज अ कन्सियस डिसिजन अलिकति यो स्टेट्सम्यान लाइक बिहेभियर एक्सनले चाहिँ त्यो मुलुकलाई एउटा नयाँ ट्राजेक्टरीमा लगेको पाउँछौँ त्यसैले समग्रमा आई थिङ्क भ्याल्युज मोरल कम्पास प्रिन्सिपलहरूको एउटा देखिन्छ त्यसमा अनि उल्लेख्य भएको इनामहरूले गभर्निङ स्टाइल पनि छ र तेस्रो चाहिँ त्यो कालखण्ड एउटा विशेष कालखण्डमा निश्चित किसिमको चाहिँ हस्तक्षेप गर्न सक्ने क्षमता सो यो सबैलाई समग्रमा हेर्नु हो भने चाहिँ यो राजका स्टेट्सम्यानहरूको गुण हामीले स्टेट गर्न सक्छौँ र त्यो चाहिँ त्यसलाई एक्स्ट्रापोलेट गरेर स्टेट क्राफ्ट र डिजायरेबल ट्रेड्सहरूमा चाहिँ म्यापिङ गर्न सक्छौँ कि जस्तो मलाई लाग्छ मैले अलिकति अन्तर्राष्ट्रिय परिवेशमा भने तर नेपालमा पनि हामीले यिनै यही म्याट्रिक्स अथवा यही लिस्टबाट केही विश्लेषण गर्न सक्छौँ जस्तो मलाई लाग्छ। धन्यवाद। तपाईँसँग आउँछु रविन्द्रजी अलिकति पछाडि आए होइन तपाईँ होस् भएको कारणले गर्दा अब यो राजकाज राजनीति दुईवटा टर्म छ नि त्यहाँबाट सुरु गर्छु यो राजनीतिभित्रको कोर भ्याल्यु हो राजकाज वा यी दुई छुट्टा छुट्टै विषय हो अलिकति क्लियर गरिदिनुहोस् न राजनीति के हो राजकाज के हो पहिला हस् तपाईँ पछि आउनु एकदमै राम्रो किनभने आज हामीले सुन्न चाहेकै उहाँहरू दुईजनालाई राजनीति र राजकाज यो अन्तर सम्बन्धित शब्दहरू हो तर राजकाज चाहिँ राज्यको रूपान्तरण नै त्यसै कारणले राज्यको रूपान्तरण गर्न नसक्ने नेतालाई राजनेता भनिँदैन